제가 말해? 꽤나 이렇게 좋네, 잘해? 빨리 탈출, 성원자는? 나 있으리 마이 마지막을 드리니 전에 봐 들어야 있으리 아이디고 마프니 Thank you so much, I love you all. Hello, 공구부, 나와스테 선지 은은서 아니, 로스 라이 파티 엑사이티 은은서 सबैजनालाई धेरै धेरै धन्यवाद नै आइदिनु भएकोमा र साथ र मायाको लागि पनि धेरै धेरै धन्यवाद र अब रोज हेर कोसँग जानुहुन्छ त चुप लगाएर बस्नु है माथि राज ल्याउनु भयो है कार्यक्रममा त्यो त अलरेडी अलिकति ड्रिङ्क्स गरेर आएर यहाँ बहिनीहरूलाई खेलिरहेको थियो अनि हाम्रो पठाइदिएको डन माइन्ड नगर्नु होला सबैजनाले रमाइलो गर्नुपर्छ रोएर यसो फाइटर खेल्दा कति एउटै फाइट खेल्ने कति एउटै रुने हिरोइनले गोल्छ हजुर किन रुनु भएको फोटो खिच्ने अहिले आउँछु नि यहीँ व्यक्ति गर्नु अहिले आउँछु सबैजनाले यता हामी सेल्फी हान्ने यता पनि पठाइदिन्छ तपाईँहरू माथि अहिले आउँछ है टेन्सन नलिनु है के छ र एकछिन यता गफ गरौँ त के भएर आउँछ त परमिता यता पनि सेल्फी हान्दिनु नि हाम्रो बहिनीसँग ए परमिता त छैन त मेरो नारा
सबैजनालाई रोजको लागि इन्भिटेसन यहाँ पनि हल छ, यता रुपियाँ हल छ, यहीँ छ, सबैजना आउनु होला, बिजीमालमै हल छ, अष्टनारायण हल छ, हामीले अब एउटा यस्तो काम गर्छु प्रेम गीत टुको बेलामा यसरी फोटो खिचेको थियो, को कोलाई थाहा छ, थाहा छैन, अनि डेलिभरी गरेर यसै एल्बम फोटो खिचेको थिएँ, याद छ, को को आउनुभएको थियो, अब रोजमा के गर्ने त रोजमा यस्तो हुन्छ त्यस पछाडि म रोजको टी सर्टहरू रोज नेपाली कथानक चलचित्र सबैजना रिलिज हुने नेपाली कथामा चलचित्र तपाईँहरू यतातिर हाम्रो सबैतिर भाग पुऱ्याइदिनु परेन होइन माइक भएर कोसिस गर्छु राई डान्स मिलाउँछ हुन्छ उसैले टिसर्ट यहाँ बुझाएर दिन्छु हुन्छ क्वेसन परिता सेल्फी तपाईँ ल पहिला क्वेसन एउटा क्वेसन जोड्नु उहाँहरूलाई जसले मिलाउनुहरूलाई स्टेजमा स्टेजमा बोलाएर तपाईँ पहिलोचोटि आफ्नो गर्लफ्रेन्डलाई भेट्न जाँदा के दिनुहुन्छ अर्को एक दुईवटा क्वेसन सोध्नु पऱ्यो अझै एक दुईवटा तपाईँ पहिलोचोटि गर्लफ्रेन्डलाई भेटेर रोज दिइसकेपछि के दिनुहुन्छ हजुर ल सबैजनाले फोटो सेल्फी पनि खिच्नु होला है यही भाइको पनि रिलिज हुने नेपाली कथा र चलचित्र रोज एकैसाथ देशैभरि प्रदर्शन हुन लागिरहेको छ तपाईँले पनि नजिकको हलमा या पिएस आर हलमा पनि आएर सक्नुहुन्छ बिजी हलमा डिजिटल सिनेमा हल एकदमै आफ्नो पारिवारिक फ्यामिली अनि सबै परिवारसँग बसेर हेर्न सक्नुहुन्छ यो नेपाल एकछिन
I know, okay?
Come on.